こんばんは。こんばんは先生。こんばんは先生。こんばんは先生。こんばんは先生。はい、こんばんは。こんばんは先生。はい、こんばんは。ओके एकैछिनलाई साथीहरु जोइन हुँदै हुनुहुन्छ है। हाम्रो अर्को टिचरले पनि लिंक पठाउनु भएको छ नि, के अरे मेसेज पठाउनु भएको छ नि। लिंक पठाएको कि मेसेज पठाएको? मेसेज पठाउनु भएको थियो त मैले बुझिनँ के। दुईटा क्लास हुने अबदेखि हाम्रो के चाहिँ नि होइन नि, यो यस्तो हो क्या। यो भनेको उयो हाम्रो अप्रिलको जुन उ थियो नि, अप्रिलको स्टुडेन्टहरुको चाहिँ अर्को क्लास भइरहेको हो क्या, तपाईहरुको होइन कि अप्रिलको मात्र। अहिले यो ग्रुप 2 मा मेसेज पठाउनु भएको थियो नि त, त्यही भएर। हजुर हैन त्यो ग्रुप 2 मा हाम्रो नयाँ टिचरले आज यहाँ लाइन ग्रुप 1 ग्रुप 2 दुबईमा पठाएको छ। त्यो दुबईमा अप्रिलको स्टुडेन्टहरु थियो कि, त्यो भएर पठाएको हो। ए हाय सन्चे, वकारी मास सन्चे। ओके, हामीहरु कहाँतिर थियौं भन्नुस् त खानजी है। ओके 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 कहाँ गयो? तपाईहरुलाई हिजो मैले कतिपयले टेक्स्ट गरे छोड्नु भएको छ है, खानजी पठाइदिनु भनेर। म आफू नै बिहान 4-5 बजेसम्म यतिकै काम गर्दै थिएँ। त्यो भन्दा पछाडिबाट 6-7 बजे बाहिर निस्किएको, एकैछिन अगाडि आएर क्लास लिएर अनि भर्खर बस्दै छु। ओके, आज मिल्यो भने आज पठाइदिन्छु है। हम्म 24 जना हैन, ठिकै छ। हामीहरूले हिजो यो खान्जीहरु लेख्यौं है। यो खान्जीहरु चिन्नुहुन्छ होला है? सन्चे समस्या छैन नि है यिनीहरुमा? ए तपाईहरुले चाहिँ नि न्याट अथवा जेएलपीटी यस्तो खान्जीहरु यस्तो एक्जामहरु दिनु भयो भने यो खालको खान्जी चाहिँ आउँछ के तपाईहरुको एक्जाममा। कुनबामा सेन्से आएको मामा मामा सानो थर्मस खै। ओके, यो जेउजु भन्ने खालको खान्जी चाहिँ आउँछ है। भन्न खोजेको जोडिँदाखेरिमा बिल्कुलै फरक मिनिङ राख्ने खालको हैन, अनि खेर सिंगल आउँदामा पनि रेगुलर पढ्ने भन्दा अलिकति फरक खालको योमी खाता भएको यस्तो खालकोहरु चाहिँ धेरै आउँछ। ओके, आजबाट अलिकति गाह्रो गाह्रो खालको खान्जीहरु छ है। ओके, चिचीको खान्जी है यो। चिची चिची भनेको बुवाको खान्जी है। एउटा यता अर्को यता, अनि यताबाट पहिला यता तानिन्छ अनि यो लगेर यस्तो बनाइन्छ। यो भयो चिचीको खान्जी। ए चिची भयो, ओतौसान भयो है। ओतौसान अपवाद हो है, त्यही भएर त्यसमा तारा लगाएको छ। अनि चिची ओया भनेको बुवा भनेको है। चिची भन्नु र चिची ओया भन्नु एउटै हो है। बुवाको ठाउँमा बाबा पापा भनेको जस्तै भयो है। चिची भन्नु चिची ओया भन्नु एउटै हो। सेन्से त चिचीमा त्यो ज्वाइन हो सेन्से, माथि ज्वाइन गर्ने हो त्यो जोड्नुस् न, जोड्नुस् जोड्नुस्। माथि नजोडे जस्तो लाग्यो।
होइन त्यो नजोडिए पनि फरक पर्ने कुरा चाहिँ होइन होइन, तर अहिले नै जोड्नु पर्दैन भन्यो भनेदेखि एउटा भोलिको दिनमा यो खान्जी लेख्नु पर्यो भने यस्तो बनाउनुहुन्छ क्या, अनि यहाँतिरबाट यस्तो बनाइदिनुहुन्छ क्या, यहाँतिरबाट यस्तो बनाएर छोडिदिनुहुन्छ क्या है। अहिले जोड्नु पर्छ भन्यो भने भोलिको दिनमा यतिको सम्म बन्छ के, जोडेर नै लेख्नुहोस्, केही बिग्रिँदैन। हामीलाई यो खान्जी राइटिङ पनि त्यतिकै इम्पोर्टेन्ट छ जापानमा गएपछि? राइटिङ इम्पोर्टेन्ट भन्नाले यो काम हेरेर हुन्छ होइन, कुनै कुनै काममा चाहिँ अलिअलि लेख्नुपर्ने हुन पनि सक्छ है, अरू ठाउँमा भनेको जेनेरल्ली हुँदैन है, पढ्ने कुरा चाहिँ धेरै हुन्छ लेख्ने भन्दा पनि। ओके, चिचीको ओतोसानको अनि चिची ओया भनेर लेख्नुहोस् है, यो तीनवटा चाहिँ लेख्नुहोस्। चिची ओयाको खान्जी लेख्नु पर्दैन है। त्यो चिचीलाई फु पनि भनेर त्यो कुन बेला युज गर्ने? त्यो सोफु सोफु भन्ने बेलामा प्रयोग हुन्छ है, बुवा आमा भन्ने बेलामा प्रयोग हुन्छ, सम्भवतः मम्मीको खान्जी लेख्ने बेलामा छ कि। ओके भयो, चिचीको सकाउनु भयो। आइसेन सर। अर्को हेरौँ ल, हाहा है, हाहा भनेको मम्मी है, मदरको खान्जी। ओके, हाहा यहाँनिर छ फुबो भनेको, अघि नै तपाईँले सोध्नु भएको है। जेनेरली नि यो चाहिँ हाहाको खान्जी लेख्ने बेलामा तलको लाइन धेरै जसो कर्व बनाइएको हुन्छ है। यो खान्जी अपवाद हो है, मैले यो उन्नाको जस्तो बनाइदिएछु है। यो खान्जी अपवाद हो, किन थाहा छ? पहिला बन्द गरेर अनि भित्रपट्टि लेख्या छ। जेनेरली खान्जीमा के हुन्छ, पहिला भित्र सकिए पछाडि मात्र बन्द गरिन्छ है, यो चाहिँ पहिला नै बन्द छ है। हाहा सेन्सै यसलाई फेरि लेख्नु नि। यस्तो बनाउने अनि यहाँबाट लगेर यस्तो बनाउने हैन, अनि दुईवटा तेन बनाउने अनि बीचबाट काटिदिने। यसको स्टेपहरु यहाँ माथिपट्टि छ है। हाहा है, यो कुनीको खान्जी अहिले पढेको छैन, त्यो हुनाले बोकोको छोडिदिनुहोस्, अरु लेख्नुहोस् है। हाहा ओबासान अनि खेर फुबो अनि बोकोकु। यो ओबासानको ठाउँमा नि यहाँनिर च्यान भयो भनेदेखिबाट ओबा च्यान भनेर नै पढिन्छ है। ओबासान भन्नु र ओबा च्यान भन्नु एउटै हो। यो भयो हाहाको खान्जी।
हाहा ओखा सान भयो। सेन्से यो मदर कन्ट्री भन्नाले कस्तो कन्ट्री मदर कन्ट्री भनेको होमल्यान्ड अथवा होम कन्ट्री भन्न खोजेको हो, आफ्नो देश भनेको हो। कुनीको अर्को वर्ड हो। कुनीको अर्को पढ्ने तरिका भनेको कोकु अथवा गोकु हुन्छ। यहाँनिर बोकोकु भनेर लेख्नुस् न, त्यो भनेको आफ्नो देश भनेको है। भयो, सिद्ध्याउनु भयो। हाई सेन्से। ओके, साकी अथवा सेन है। यसको मिनिङ भनेको अगाडि भन्ने मिनिङ राख्छ है यसले। साकी भनेको अगाडि। यो सिङ्गल आयो भनेदेखिबाट यसलाई साकी भनेर पढिन्छ। ओके, साकी भनेको अगाडि। है यो सेन्सेईको सेन पनि हो है। साकी, सेङ्गेचु अनि सेम्पाई। सेम्पाई मात्र लेखे हुन्छ है, हिरागानामा लेखे हुन्छ। सेम्पाई भनेको सिनियर। हामीले लेख्ने बेलामा सेन्स्यु अनि सेङ्गेचु योहरू लेख्ने बेलामा प्रयोग हुन्छ है। सेम्पाई पनि, सेम्पाईको सेन। भयो, साकीको अनि सेङ्गेचु अनि सेम्पाई यति लेख्यो भने पुग्छ है। सेन्से एकछिन के भन्दै हुनुहुन्छ? बुझिएन। सार्दैछु सेन्से एकछिन। सार्नुहोस्। यो जुन खान्जी छ नि, यो हजुर। अरूसँग मिसेर आउँदाखेरि चाहिँ चाइनिज स्टाइलले पढ्ने अनि एक्लै आउँदा चाहिँ जापानिज हो कि खास कस्तो हो यो? यसको ओनियोमी कुनियोमी भन्छ होइन। यो माथिपट्टि भएको जुन चाहिँ यो साकी लेखेको छ नि, यो भनेको जापानिज भयो होइन। तलपट्टिको जुन चाहिँ त्यो सेन भनेको छ नि, यो चाहिँ चाइनाबाट आउँदाखेरिको भयो है। अब यो जोडिएर आयो भनेदेखिबाट यो प्रयोग गरिन्छ, अनि सिङ्गल आयो भने यो हुन्छ। यो भनेको जेनरल कन्सेप्ट हो हजुर है। हामीलाई चाहिँ अहिले यो अनुसारले जाने भन्दा पनि हामी नर्मली क्यारेक्टर हेर्नु त्यसको मिनिङ के लाग्छ त्यो यसबाट यो जोडेर नि एउटैको कति बन्छ के। यो जुन हामीले यो चुकीको खान्जी पढ्यौँ महिनाको होइन, यो दिनको खान्जीहरू पढ्यौँ नि, एउटैबाट थुप्रो बन्नेहरू हुन्छ त्यो।
साथसाथै तिनीहरूमा त्यो रेगुलर केस जस्तो देखिने पनि हुन्छ होइन, तर अपवादहरू पनि थुप्रो भएकोहरू हुन्छ। हामीले चाहिँ हुन सक्ने सम्भावना यो खालको कुराहरू चाहिँ त्यहाँ बस्ने बेलामा सामान्य लाइफस्टाइल चलाउने बेलामा आउन सक्छ भन्ने खालको कुराहरू मात्र पढेको। यो लगानी मसिन त्यस्तो चाहिँ यति मात्र त कहाँ छ र यो खान्जी, धेरै भाष छ नि। सिद्धियो साकी। ओके, अर्को हेरौँ। सेन हुन सक्छ सायद है, सेन है, सरी सेई है, साकी नै सेन भयो। सेई, यो सेई भनेको चाहिँ उमारे मास हो है, जन्मनुको खान्जी हो है। यो खान्जी मात्र भयो भने उम्रनु अथवा जन्मनु भन्ने मिनिङ लाग्छ यसको। आनाता वा इचु उमारे मासिताका, तपाईँ कहिले जन्मनु भयो भन्ने बेलामा यो खान्जी आउँछ, उमारे मास। सेइनेन गाप्पी भनेर भन्छ नि, आनातानो सेइनेन गाप्पी वा इचु देशका भनेर हो, त्यो सेइनेन गाप्पीमा सबभन्दा अगाडिपट्टि यही आउँछ सेई भनेर, अनि नेनको अनि गेचुको अनि निचीको भएर सेइनेन गाप्पी भनेर पढिन्छ त्यसलाई। ओके, ओके भयो। साकी सेई है, यसमा चाहिने भनेको इचु उमारे मासिताका भन्ने बेलामा यो चाहियो होइन, उमारे मासको। अनि सेन सेई भन्ने खालको खान्जी काहीँ काहीँ आउन सक्छ होइन, अनि यही सेनमा नै किरु लाग्यो भने इकिरु भन्ने आउँछ होइन। इकिरु भनेको बाँच्नु भन्ने मिनिङ लाग्छ होइन। सेई खाछु भनेको यो भनेको लाइफ पनि हुन्छ, लाइफ स्टाइल पनि हुन्छ है, दुवै हुन्छ। सेई खाछु। निहोनो सेई खाछु वा दो देशका, यस्तो गरेर सोध्न सक्छ है। सेन्जी अनि हामी यसलाई सिङ्गलमा भन्दा चाहिँ भन्ने हामीलाई के भन्नुभयो बुझिन, फेरि भन्नु त। हाम्रो यो यो जुन सिङ्गल खान्जी छ नि, यो सिङ्गल खान्जीमा यसलाई हामीले चाहिँ प्रनाउन्स गर्दाखेरि हामीले के भनेर भन्छौँ सेन्जी? सेई नै भन्छौँ। यसलाई सिङ्गल्ली प्रोनाउन्स गर्ने बेलामा नि योभन्दा पछाडि के जोडिन्छ है, यो हामीले ऱ्यान्डमली प्रोनाउन्स गर्न पाउँदैनौँ होइन। अब योभन्दा पछाडिपट्टि हेर्नुहोस् है, यो मारेरु जन्मियो भने यसलाई उमारेरु भनेर प्रोनाउन्स गरिने भयो, उमारे मासिता भनेर प्रोनाउन्स गरिने भयो होइन। यो सिङ्गल आयो भनेदेखिबाट इकिरु भनेर प्रोनाउन्स गर्ने ठाउँ पनि हुन सक्छ। अब यो सिङ्गल आयो भनेदेखि पछाडिपट्टि के जोडिन्छ? ओके, मारेरु जोडियो भने उमारेरु भयो, मारे मास जोडियो भने उमारे मास भयो होइन। किरु जोडियो भनेदेखिबाट इकिरु भन्ने भयो। हजुर हजुर, हुन्छ सन्ज, है सन्ज, आरिगातो सन्ज। ओके, सेई खाछु भनेको लाइफ अथवा लाइफ स्टाइल पनि हुन्छ, अथवा दैनिकी भनेर पनि बुझिन्छ है। निहोनो सेई खाछु वा दो देशका भनेर सोध्न सक्छ है। जापानको लाइफ स्टाइल कस्तो छ, जापान कस्तो छ भन्न खोजेको है। सेई खाछु। ओके भयो, सेई खाछुसम्म लाइफ अथवा लाइफ स्टाइल भनेको है।
के हो साथीहरु त झन् झन् बढ्दैछन् त। कुम्बामा मेरो सेन्से कनेक्ट नै नभएर बल्ल कनेक्ट भयो सेन्से के भएको? खोइ के भएको म पनि यहाँ कस्तो भन्दामा समस्या जस्तै यो जोडेदेखिबाट मैले पनि झन् धेरै दुःख पाउन थालेको छु। योर मेरो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनेर हैरान बनाएको छ। मेरो कनेक्ट नभएर बल्ल तल गरेको भर्खरै भएको, म 1 सेकेन्ड पनि भएको छैन कनेक्ट भएको। ठिकै छ ठिकै छ, अहिले कन्टिन्यू गर्दै जानुस् न। भयो सही खाचुसम्म भयो होला है। मा सेहीको रूपमा प्रयोग भयो होइन, अनि पछि फेरि गाक्कु सेहीमा पनि आउँछ है। यो खान्जी अगाडिपट्टि गाक्कुको खान्जी, अनिखेर यो सेही भयो भने त्यतिखेर यो गाक्कु सेही पनि हुन्छ है, जुन चाहिँ योभन्दा तलपट्टि आउँछ। ओके, अर्को हेरौँ है। गाक्कु सेहीको गाक्कु है, एकदम सजिलो छ। यो रिउगाकुको रिउ चाहिएन, खागाकुको खा पनि अहिलेको लागि चाहिएन। ओके, गाक्कु सेहीको गाक्कु। यसमा चाहिँ एउटा कुरामा ध्यान दिनुपर्छ है, यो दुईवटा लाइन यतापट्टि ढल्किएको हुन्छ अनि अर्को लाइन चाहिँ यतापट्टि ढल्किएको हुन्छ उल्टोपट्टिबाट। अनि यो गरेर लगेर यहाँबाट हुक बनाउने, अनि तलपट्टि चाहिँ को खान्जी हो नि, यो तपाईहरुले पढ्नु भएको छ है। को तलपट्टि को खान्जी लेखेपछि यो गाक्कुको खान्जी भयो है। यो भनेको मानाबु भन्ने हुन्छ। यहाँनिर बेङ्क्यौ सुरु भनेको छ, यो बेङ्क्यौ सुरुको खान्जी होइन है, यो मानाबी मासको खान्जी है। मानाबु भनेको चाहिँ स्टडी हुन्छ। यो बेङ्क्यौ सुरुको ठाउँमा यहाँनिर मानाबु लेख्यो भने राम्रो होला। मानाबु भनेको पनि टु स्टडी है, पढ्नुलाई मानाबी मास पनि भन्छ है। मानाबु यो खान्जी हुन्छ, यसलाई मानाबु भनेर पढिन्छ है। मानाबु अथवा मास फर्ममा लेखिदिउँ, मानाबी मास। कहाँ जान्छ यो मानाबी मास है? अरे ए मानाबी मास है, मानाबी मास है। मानाबी मास, मानाबी मास भनेको टु स्टडी, पढ्नु भन्ने मिनिङ राख्छ है यसले, अध्ययन गर्नु। मानाबी मास। यहाँनिर बेङ्क्यौ सुरु भनेर लेखेको छ, बेङ्क्यौ सुरु भने होइन है। यो खान्जी बेङ्क्यौ सुरुको खान्जी होइन, तर पढ्नु भन्ने मिनिङ चाहिँ हो नि फेरि। ओके, मानाबी मास भनेको अध्ययन गर्नु। वातासी वा इमा निहोङ्गो हो मानान्दे इमास भन्नु र वातासी वा इमा निहोङ्गो हो बेङ्क्यौ सित्ते इमास भन्नु एउटै हो है। म अहिले जापानिज भाषा पढ्दैछु भनेको नै हो है, दुईटै भनेको। मानान्दे इमास अथवा मानाबी मास भन्नु र बेङ्क्यौ सिमास अथवा बेङ्क्यौ सित्ते इमास भन्नु भनेको एउटै हो। रिउगाको सुरु भनेको विदेश अध्ययन गर्नु। रिउगाको सेही भनेको चाहिँ विदेशी स्टुडेन्ट हैन? हो, विदेशी विद्यार्थी।
फरेन स्टुडेन्ट है ryugakusei यो वर्डहरु लेख्नुको साथसाथमा यो वर्डहरु दिमागमा पनि राख्नुस् है पढ्नु पनि पर्छ है यो खान्जी बरु नजाने पनि फरक पर्दैन तर यो वर्डहरु फ्रिक्वेन्टली युज हुन्छ है ओके सिद्धाउनु भयो सेन्से यो 45 को खाँचीलाई के भन्छ भन्न चाहिँ थियो त्यसलाई 45 खाँचीलाई कुनको खान्जी भन्नुभयो 45 को हजुर हजुर त्यसलाई मानाबुको माना हो त्यो पछाडिपट्टि बु अथवा बी आउँछ हजुर त्यो मानाबी मासको माना हो हैन पछाडिपट्टि बु अथवा बी आएर मानाबी अथवा मानाबु हुन्छ के मानाबी अथवा मानाबु दुईटा वर्ड अथवा लाग्छ मानाबी मास हजुर दुईटा वर्ड लाग्छ हैन माना मात्र हो नि बी र बु त हिरागानामा लेखिन्छ नि त्यो मानाको खान्जी हो के त्यसले चाहिँ अध्ययन गर्नु भन्ने मिनिङ राख्छ सेन्से गाक्कु मात्रै भने पनि अध्ययन गर्नु भनेर मिनिङ लाग्छ र गाक्कु मात्र भन्दामा गाक्कौको गाक्कु मात्र हजुर हजुर त्यही यो एउटा युट्युबमा चाहिँ मैले यति मात्र लेखा देखाएको थिएँ कि यो खान्जीको लागि लाग्छ के यो खान्जीहरूको कस्तो हुन्छ भनेदेखिबाट नि यो पुरै भयो भने पनि मिनिङ लाग्छ हैन एउटा मात्र भयो भने पनि मिनिङ लाग्छ के खासमा यो गाक्कौ भनेको यो खान्जी अहिले हामीले हेरिरहेको खान्जी छ नि यो खान्जी गाक्कौको खान्जी हैन कौको मात्र खान्जी हो यो कौको मात्र खान्जी हो तर यसले स्कुल भन्ने भने बुझाउँछ यो खान्जी हो कौको पहिला के गर्थ्यो मान्छेहरू पढ्ने बेलामा रुखको मुनिपट्टि बसेर ब्ल्याक बोर्डमा अथवा त्यो के रे कालो पाटीमा खरीले लेख्दै पढ्थ्यो नि त्यस्तै बनाएको के हो रुखको मुनिपट्टि यहाँ हेर्नु नि मान्छेहरू बसेर पढेको जस्तो बनाएर गाक्कोको खान्जी बनाएको यहाँनिरबाट पढाउने चाहिँ ठुलो मान्छे भनेर तलपट्टि हेर्नु नि चिचीको खान्जी हुन्छ ओहो पढाउने मान्छे भनेको बुवाको उमेरको मान्छेले पहिला पढाउँथे त्यही भएर तलपट्टि चिचीको खान्जी यो भयो कौ यो मात्र जेनेरली आउँदैन है यो सिंगल खान्जी मात्र जेनरली आउँदैन जेनरली भन्दा नि अलमोस्ट आउँदैन यो आउने भनेको गाक्को कौच्यौको पनि च्यौको खान्जी नागाईको खान्जी पढेको छैन हामीले हैन त्यो हुनाले कौच्यौ भनेर लेख्नुस् यो स्कुल मास्टर भन्दा पनि प्रिन्सिपल भनेर लेख्नुस् है कौच्यौ भनेको स्कुलको सबभन्दा ठुलो मान्छे हेड सर भनेको जस्तो है प्रिन्सिपल भनेर लेख्नुस् है यो ठाउँमा त्यो भन्दा पछाडिबाट स्यौ गाक्को यो सानोको खान्जी पढियो चिसाईको खान्जी पढ्नु भयो छैन नि है चिसाईको खान्जी नपढेकोले यो पनि छोडिदिनुहोस् यो बोको भनेको मदर्स स्कुल भनेछ
रविन्द्रजीले स्क्रिन चलाउँदै हुनुहुन्छ त्यहाँ बसेर। कस्तो यादै भयो? भएन आज। है यो इङ्ग्लिसको मिनिङ त मलाई पनि थाहा भएन है। आफूको यो ग्रेजुएट सम्भव सर मलाई जतिसम्म लाग्छ यो भनेको चाहिँ यस्तो खालको हुन सक्छ के, प्रौढ शिक्षाहरू पढाउने हुन्छ नि त्यस्तो खालकोहरू हुन सक्छ। होइन मलाई सर पनि एक्ज्याक्टली थाहा भएन। हजुर आफू जस्तो पास आउट भएको स्कुल हो कि अल्मा म्याटर भनेको पास आउट भएको स्कुल हो र? हो पास आउट भएको स्कुल जस्तो ग्रेजुएटहरू भएको स्कुल हो के ए मेबी हुन पास सक्छ। आउट भएको मलाई नि हजुर यो वर्ड नै थाहा भएन इङ्ग्लिसको नै। त्यो हेरेको सर वर्डै पनि त्यही देखायो, पास आउट ग्रेजुएट भएको स्कुल भनेर देखाएको छ। ओके ओके सेन्से यो यतापट्टिको छ नि यो ब्र्याकेटमा भएको 10 भन्दा मुनिको यो सबै लेख्न पर्ने के हो यो? कुन यो 10 भन्दा मुनि कि 10 भन्दा मुनि? कहाँको यो? हजुर प्याराग्राफ हजुर। यो केही पनि नलेख्ने कहाँ यो लेख्ने कुरा हुन्छ? लेख्ने भनेको यति, लेख्ने भनेको यति मात्र हो, यो पनि होइन। पक्नुहोस् है, यसमा लेख्ने भनेको यहाँनिर भएको मैले देखाएको कुरा मध्येमा यति हो, यहाँ भित्रको मात्रै हो, यतिको कुरा मात्रै लेख्ने हो। यसको पनि यो खान्जी पर्दैन यो खान्जी पर्दैन भनेको छु। अझ यो वर्ड नै पनि थाहा छैन मलाई, यो पनि पर्दैन भनिदिन्छु म त। लास्ट टाइम चाहिँ लेख्न चाहिँ होइन, मैले लेख्नु पर्यो भनेदेखिबाट ग्रेजुएट स्कुल भनेर लेख्नु पर्यो भने मसँग अर्कै वर्ड छ, मैले अर्कै प्रयोग गर्छु के है। सोचु ग्यौ सीता गएको अथवा सोचु ग्यौ को भनेर लेख्छु। यो वर्ड त मलाई पनि थाहा थिएन, बोको। फेरि बौको भन्यो भने चाहिँ आफ्नो देश भन्ने बुझिन्छ। बौको भन्ने भन्दामा कि त भने आफ्नै स्कुल भन्ने बुझाउनु पर्ने हो। ग्रेजुएट स्कुल रहेछ है, ठिकै छ। ओके भयो यहाँसम्म? हाई सेन्से। ओके है, तोमोदाची है यु है, युजिनको यु है यो। तोमोदाचीको तोमो, युजिनको यु। यो यस्तो बनाउनुहोस् अनि यहाँबाट यस्तो बनाउनुहोस्, यहाँबाट यस्तो बनाएर यहाँबाट काटिदिनुहोस् है। युजिनको यु अनि तोमोदाचीको तोमो, साथी भन्ने मिनिङ राख्छ है यसले। यो खान्जी लेख्नु पर्दैन, सिन यु है। तोमोदाचीको दाचीको खान्जी हुन चाहिँ हुन्छ होइन, तर अहिलेको लेभलमा पढ्नु पर्दैन। युजिन भनेको साथी नै भयो, मिल्ने साथी भनेर बुझ्दा पनि हुन्छ। तोमोदाची युजिन है, यो दुईटै भनेको एउटै मिनिङ हो है। युजिन तोमोदाची युजिन सिन यु
ओके भयो होला है। अर्को हेर्नुहोस् त होन है होन भनेको किताब है बुक। यो खान्जी ठाउँ ठाउँमा रेस्टुरेन्टहरूमा हैन यस्तो खालको ठाउँहरूमा पनि यो खान्जी प्रयोग भएको हुन्छ। कुनै सुपहरू बनाउने ठाउँहरूमा हैन त्यस्तो ठाउँहरूमा यो खान्जी प्रयोग भएको हुन्छ होनको है। यो त्यति बेलामा चाहिँ यसले मोतो भन्ने बुझाउँछ है। त्यतिखेर चाहिँ मानौ कि अगाडिपट्टिको र पछाडि यो जोडिएर आयो भने बुझ्नुपर्छ मोतो ओरिजिन भन्ने बुझाउँछ है। मोतो ओके इपोन निहोन सामबोन भनेर लङ सिलिन्ड्रिकल अब्जेक्ट्सहरूको काउन्टिङमा प्रयोग पनि गरिन्छ है यो। अनि यो भनेको होन भयो होन भनेको बुक भयो हैन। अगाडिपट्टि निचीको खान्जी लेखेर यसलाई निहोन अथवा निप्पोन भनेर जापान भनेर पनि पढिन्छ। यो खान्जी आएको ठाउँमा यसलाई निहोन भनेर पढे पनि ठिक हुन्छ निप्पोन भनेर पढे पनि ठिक हुन्छ। ओके यो होनको खान्जीसँग अर्को पसलको खान्जी आयो भने होनया भनेको किताब पसल मान्छेको नाउँमा पनि आउन सक्छ है। यामा र होनको खान्जी भयो भने यसलाई यामामोतो भनेर पढिन्छ है। यामामोतो भनेको मान्छेको नाम।
भयो होला है यहाँसम्म। अर्को खान्जी भनेको माई है। माई भनेको प्रत्येक भन्ने मिनिङ राख्छ है यसले। इब्री प्रत्येक भन्ने मिनिङ राख्छ है। माई निची, माई चुकी है, माई तोसी, माई आशा, माई बान, माई खाई, सबैमा यही खान्जी हुन्छ। माई माई भन्नाले प्रत्येक भन्ने मिनिङ लाग्छ। यो ठाडो काटेको बाहिर निकाल्न पाइँदैन है, 1300 मात्र हो बाहिर निकाल्ने। यो खान्जी भयो माई। यो आशाको खान्जी पढेको छैन, त्यो हुनाले छोडिदिनुहोस्, अरू भन्ने लेख्नुहोस् है। माई तोसी अथवा माई नेन, माई चुकी, माई निची, है। एभ्री टाइम है, प्रत्येक पटक भन्नु पर्यो भने माई खाई भनिन्छ है। माई खाई अथवा नान खाई मो पनि भनिन्छ है। नान खाई मो भनेको जति पटक पनि भन्ने पनि मिनिङ हुन्छ। माई खाई भन्नु र नान खाई मो भनेर त्यसलाई पोजिटिभली ल्याउन सकिन्छ है। माई खाई, माई निची, माई चुकी, माई तोसी। त्यसलाई चाहिँ माई गेचु चाहिँ भन्दै भनिँदैन है, माई चुकी नै भनिन्छ। है माई गेचु चाहिँ भन्दै भनिँदैन, माई चुकी नै भनिन्छ। भयो माई। माई भनेको प्रत्येक भन्ने बुझाउँछ है। माई निची, माई चुकी, माई तोसी होइन, माई खाई यस्तो ठाउँहरूमा प्रयोग हुन्छ माई इब्री भन्ने बेलामा है। नान गर्दै थिएँ म। गर्नुहोस्। भयो सेन्से। ओके, त्यो भन्दा पछाडि रहेको छ नान अथवा नानी है। यसलाई नान र नानी दुवै भनिन्छ है। के कति भन्न खोज्ने भन्ने मिनिङ राख्छ है यसले। के अथवा कति, नान अथवा नानी दुईटै भनेको उस्तै उस्तै हो है। प्रयोग गर्ने ठाउँ मात्र फरक हो, मिनिङ भन्ने एउटै हुन्छ, नान र नानी है। नानी भनेको चाहिँ कस्तो? नान र नानी भनेको एउटै हो होइन, के नै भन्न खोजेको हो होइन। इमा नान हो इमा स्ताका भन्दामा अप्ठ्यारो हुन्छ के। इमा नानी हो इमा स्ताका भनिन्छ कि। अहिले के भन्नुभयो भन्ने बेलामा इमा नान हो इमा स्ताकाको सट्टामा इमा नानी हो इमा स्ताका भनेर भनिन्छ है। नान र नानी भनेको मिनिङ चाहिँ एउटै हो है, के भन्नुभयो भन्ने नै अर्थ राख्छ।
प्रयोग मात्र ठाउँ अनुसारले फरक फरक हुन्छ, मिनिङ भने एउटै हुन्छ। आनातावा नानीगासुकी देशका हुन्छ है। तपाईँलाई के मन पर्छ? आनातावा नानगासुकी देशका हुँदैन के फेरि। नानी भनेको के चाहिँ भनेर अलिकति प्रायोरिटी दिँदाखेरि गर्ने हो। त्यो भन्दामा पनि नानी भन्दा पछाडिपट्टि जेनरली गा पार्टिकल आउँछ के फोकस गर्नको लागि भनेर। त्यो नानीले चाहिँ भनेको होइन कि पछाडिपट्टि आएको गा पार्टिकल हो कि। यत्तिकै भनिरहेको ठाउँमा अर्कोले केही कुरा बुझेन भनेदेखिबाट नानी भनेर मात्र सोध्न पनि सक्छ के भनेको हो भनेर। हुनको लागि त्यो फर्मल भने होइन होइन, इन्फर्मल्ली कुराकानीहरू गर्ने बेलामा नानी मात्र पनि भन्न सक्छ। हामीले जी को खान्जी पढ्यौँ है। नान्जी भनेको कति बजे, नानिन कतिजना, नाङ्गाचो कुन महिना, नानी के भनेको है। सर यो जी को खान्जी पढाउनु पढाएन पढेन? ओके, त्यसो भने जी छोडिदिनुहोस्, पछि लेखौँला। त्यसो भने आउँदै होला, पछि लेखौँला। नान्जी भनेर हिरागानामा मात्र लेख्नुहोस्। भयो, यहाँसम्म सिद्धाउनु भयो? ओके, आजलाई यति नै गरौँ। भन्नुहोस् त, केही भन्नु छ तपाईँहरूको? चाहिँ अहिले मैले त्यो म ढिला आएको थिएँ, अगाडिको सुरुदेखिको एकचोटि म सार्न पाए हुन्थ्यो। सार्नु न, टाइम छ अलिअलि। अरूहरूको केही छ भन्ने भन्नुहोस्। मैले आज 36 बाट गरे भने मैले आज 46 45 यहाँबाट सुरु 41 बाट 41 मैले 46 बाट सुरु गरेर। अरू कसैको केही छ भने भन्नुहोस् है। खान्जीको माथि फुरुगाना लेखिन्छ नि, त्यो हिरागानामै लेखिन्छ हैन सबै। फुरिगाना भनेको नै त्यसको पढ्ने तरिका हो के, हिरागानामै लेखिन्छ। अनि त्यो हाम्रो काताकाना लेखिन्छ नि, त्यो चाहिँ लेखिँदैन। के काताकानामा लेख्ने? खान्जीको माथिपट्टि काताकाना? हजुर, लेखिँदैन नि। किन लेख्ने हो र? खान्जी हुने भनेको नै जापानिज वर्डहरूको हो, अनि काताकाना किन लेख्नु त त्यसमा? अनि कुनै पढ्दाखेरि हामीले काताकानामा पनि पढिन्छ नि। खान्जीको काताकाना कहाँ पढ्नु भएको छ अहिलेसम्म?
होइन त्यो भन्दाखेरि यहाँ अब चिची भने नि यहाँ चाहिँ अब को मात्र अनियमीको पढ्नु कुन अनियमी चाहिँ त्यसमा त्यो काताकानामा फु मात्र भनेर पढ्दै पढ्नुहुन्छ क्या, त्यसलाई फु मात्र भनेर पढ्दै पढ्नुहुन्न तपाईँले। कि त भने फुबो भनेर पढ्नु पर्यो तलपट्टि हाको खान्जीमा छ त्यो होइन, कि त भने तपाईँले यो फु आउने गरेर नि यो फुबो भनेर पढ्नु पर्यो। यो फुबो भनेको जापानिज वर्ड हो, फेरि यसमा हिरागाना नै पढिन्छ। त्यसको काताकाना मात्र पढ्दै पढिँदैन है खान्जीमा है। फुरिगाना भन्दा साथै हिरागाना नै हुन्छ त्यसको। त्यसको पढ्ने तरिका भन्ने बेला भन्नेलाई नै फुरिगाना भन्ने हो कि। भन्नु न, सुन्दैछु। यो यामाको खान्जी हजुर सेन्जी मैले त्यहाँ यामा सेन्से भन्नु न। यो यामाको खान्जी जो त्यो सान भन्छ नि त्यो अन्यामी र कुन्यामीले फरक हो कि जस्तो फुजी सान भन्छ भन्दाखेरि होइन? त्यो फुजी सानमा फुजी सान भन्ने बेलामा मात्र सान। हजुर माउन्ट फुजी भन्ने बेलामा मात्र सान हुने भयो। हेलो हजुर हजुर सेन्से मैले त्यहाँ खान्जीको पीडीएफ को लागि रिक्वेस्ट पठाएको थिएँ त्यहाँ तपाईँलाई। ए होइन होइन, मैले यहाँ तपाईँहरूको आएको छ कि मसँग टाइम नै नभएर हो। म पठाउँछु टाइम नै नभएर हो है। यो कस्तो भन्दामा तपाईँहरूको यो क्लास सिद्धिना साथै अर्को क्लास स्टार्ट हुन्छ। अर्को क्लास सिद्धिँदा नसिद्धिँदैमा अरू काम गर्न थालिहाल्छु म होइन। अनि अहिले काम एकदम सेड्युल एकदम बिजी छ कि, त्यो भएर टाइम नै नभएर हो कि। म तपाईँहरूलाई पठाइदिन्छु। मैले त्यो टेक्स्टहरू आएको छ, मैले हेरिरहेको छु है। म पठाउँछु, के नमान्नुहोस्। ग्रुपमै पठाउनुहुन्छ कि मैले त यता पर्सनल तपाईँलाई मेसेज पठाएँ, ग्रुपमै पठाउनुहुन्छ कि पर्सनली पठाउनुहुन्छ? होइन, हाम्रो ग्रुपमा एउटा ग्रुपमा थुप्रो छ, कोही कुन ग्रुपको छ कोही कुन ग्रुपको छ होइन। एटेन्ड नगरेकोहरू पनि छन् होइन। त्यो भए पछाडि ग्रुपमा किन पठाउनु भनेर हो। हजुर आजलाई यति नै गरौँ ल। 43 हाई सेन्से। 43 हाई सेन्से हायको जयमास। त्यो वाएको जयमास भन्ने आरिगातो गोजाइमास भन्नु खोजेको हायो भएको सेन्से। गोमेनासाई मिनासान सायोनारा। म पनि गएर सायोनारा तपाईको बाँकी भएको अरू टाइममा मिलाएर सार्नुपर्छ है। सायोनारा मिनासान।